सो गाइज स्वागत छ तपाईलाई मेरो अर्को भिडियोमा। गाइज हामीले फोटो त एडिट गर्छौं नै, एडिट गरिसकेपछि हामीलाई एउटा यस्तो ट्यागहरु लगाएको देख्छौं अरूहरुले लोगो बनाएर आफ्नो नामको। त्यस्तै हामीले पनि लोगोहरु बनाएर आफ्नो फोटोलाई अझै आकर्षण र राम्रो बनाउन सक्छौं। त्यस्तै आज म तपाईलाई एउटा त्यस्तै खालको भिडियो बनाएर ल्याएको छु जुन तपाईले पनि लोगो बनाएर आफ्नो फोटोको साइड अथवा टपमा कर्नरमा जता पनि लगाउन सक्नुहुन्छ र आकर्षक फोटो बनाउन सक्नुहुन्छ। सो म तपाईलाई लोगो कसरी बनाउने भन्ने पिक्चरबाट देखाउने छु। म तपाईलाई पिक्चरमा लैजान्छु। सो गाइज पिक्चर मैले खोले यहाँबाट, त्यसपछि सिम्पली यहाँ प्लस को आइकनमा क्लिक गर्ने अनि यहाँबाट देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड भनेको छ। ब्याकग्राउन्डमा क्लिक गरेपछि हुन्छ नि मैले ब्ल्याक ब्याकग्राउन्ड सिलेक्ट गरे यहाँबाट। त्यसपछि ब्ल्याक ब्याकग्राउन्ड सिलेक्ट गरिसकेपछि मैले यहाँबाट एड फोटोमा गएँ अनि एड फोटोमा गएपछि यहाँ देख्न सक्नुहुन्छ व्हाइट कलरको ब्याकग्राउन्ड छ। त्यसलाई चाहिँ नि त्यो साइडमा चाहिँ शेप भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ शेपमा गएर यो शेप लिएर राइट गर्नुहोस्। यसको साइड चाहिँ नि लो गर्नुहोस्। यो शेप यसलाई यसरी घुमाएर हल्का ठुलो हुने गरी यसरी राख्नु। त्यसपछि टेक्स्टमा जाने, टेक्स्टमा लेखिदिनुहोस् आई ओके। यसको कलर चाहिँ ब्ल्याक गरिदिनुहोस्। त्यसपछि यसलाई यसरी यहाँ सारेर हल्का पकाउनु। यसरी राखेपछि अनि यसलाई लगेर यता मिलाइदिनुहोस्। ओके, यति भइसकेपछि फेरि हामी एड फोटोमा, त्यसपछि अब ब्ल्याक ब्याकग्राउन्ड लिने। त्यसपछि यसलाई पनि शेपमा गएर ट्रायंगुलर शेप लिएर यसको साइडलाई कम गरेपछि डन गरिदिने। फेरि यसलाई घुमाएर यसको बिचमा राख्ने। ओके, हाम्रो लोगो भइसकेको छ। अब चाहिँ यसमा आफ्नो नाम लेख्ने। जस्तै म यहाँ लेख्छु PRAKASH अनि डबल स्पेस दिएँ मैले प्रकाश PHOTOGRAPHY फोटोग्राफी। यति गरिसकेपछि यसको यो मिलाउनु होला, यहाँदेखि तानेर यसलाई अनि साइजमा मेन्टेन गर्नु होला आफ्नो। ओके, यति भइसकेपछि यसको हामीले फन्ट चेन्ज गर्नेछ। फन्ट यहाँ त्यति फन्ट राम्रो छैन, तिमी तपाईले यहाँ देख्नुहुन्छ एउटा पिङ्क कलरको टाइपको कलर माथि दिनुहोस्। त्यसपछि मैले यहाँ रिसेन्टमा गएँ अनि यो वाला फन्ट लिएँ, देख्नुहुन्छ खतरा फन्ट छ। ओके, यति भइसकेपछि हामीले सिम्पली डाउन गरिदिने। के मार्क छ यसको लागि चाहिँ नि मैले यहाँ सेभ भएन भन्ने कहिलेकाहीँ यस्तो देखाउँछ। कट गर्दा नि हामी अगाडि बढ्न सक्दैनौँ। सो जस्ट सिम्पली स्क्रिनसट लिइदिनुहोस् यहाँबाट। यसरी स्क्रिनसट लिइदिने। ओके, सेभ भइसकेपछि यहाँ काटिदिनुहोस्, स्क्यान गरिदिने। ओके, त्यसपछि हामी फेरि प्लसको आइकनमा आएपछि दुईचोटि सेभ गर्नुपर्ने हुन्छ। एकचोटि ब्ल्याक ब्याकग्राउन्ड लिएर एकचोटि व्हाइट ब्याकग्राउन्ड लिएर। फेरि हामी प्लसमा गयौँ, त्यसपछि फेरि ब्याकग्राउन्डमा अनि मैले व्हाइट ब्याकग्राउन्ड लिएँ अहिले फेरि। अनि व्हाइट ब्याकग्राउन्ड लिइसकेपछि म फेरि एड फोटोमा गएँ। एड फोटोमा गएर फेरि ब्ल्याक कलरको ब्याकग्राउन्ड लिएर यसलाई फेरि शेपमा गएर ट्रायंगुलर शेप लिएर
सेभ गरेँ फेरि यसलाई मोडेर साइज मेन्टेन गरेर फेरि टेक्स्टमा गएर एल लेखेर फेरि ओके यसको पनि साइज मेन्टेन गरेर सो यति भइसकेपछि फेरि एड फोटो अनि व्हाइट ब्याकग्राउन्ड यसको पनि सेप ट्रायङ्गुलर लिने ओके फेरि यसलाई घुमाएर ओके यति भइसकेपछि फेरि अब टेक्स्टमा जाने आफ्नो नाम लेख्ने Prakash ओके त्यसपछि फेरि म यसको फन्ट चेन्ज गर्छु यहाँबाट सेन्टमा सो यति भइसकेपछि फेरि यहाँबाट यो पैसा माग्छ सो यो गर्नुभन्दा हामीले एउटा स्क्रिनसट गरिदिने ओके यति भइसकेपछि फेरि ब्याक तपाईँलाई म एउटा फोटोमा युज गरेर देखाउँछु सो मैले यो फोटो लिएँ त्यसपछि एड फोटोमा गएर जुन हाम्रो यो लोगो बनाएका थियौँ त्योलाई लिएँ स्क्रिनसट गरेको क्रप गरिदिने यहाँबाट यति भएपछि ब्लेन्डमा गएर यसको स्क्रिन मोड गरिदिने त्यसपछि देख्नुहुन्छ यसलाई जता पनि राख्नुहुन्छ यहाँ राख्दा नि भयो यहाँ राख्दा नि भयो यहाँ राख्दा नि भयो सो मैले अहिले चाहिँ यहाँ राखेर यसलाई ब्लर पनि गर्न सक्नुहुन्छ तपाईँहरू इफेक्टमा गएर ओके यति गरेँ मैले देख्न सक्नुहुन्छ ओपी देखिन्छ यस्तो सो यति नै हो त्यसपछि यहाँ सेभ अनि ड्रमा गएर 3 डटमा गएर सेभ इमेज सो गाइज प्रोसेस यति नै हो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला